नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ सुत्केरी मसलाको रेसिपी लिएर आएकी छु। यसरी बनाएको यो सुत्केरी मसला चाहिँ एक प्रकारको औषधि हो। यसले रोग प्रतिरोधात्मक क्षमता बढाउनका साथसाथै शरीरलाई चाहिने विभिन्न आवश्यक पौष्टिक तत्त्वहरूले पनि यो भरिपूर्ण हुन्छ र सुत्केरीलाई चाहिँ यो एकदमै जरुरी पनि छ। र सुत्केरी बेलामा हुने कमजोरी, जिउ दुखाइ हट्नुको साथसाथै यसले बच्चालाई प्रशस्त मात्रामा दुध आउन पनि मद्दत गर्दछ र यो चाहिँ सुत्केरीलाई मात्र नभइकन बच्चादेखि वृद्धसम्मलाई पनि कमजोरीमा र पौष्टिक तत्त्वहरू कमी भएको बेलामा अथवा जिउ दुखेको बेलामा यो एकदमै लाभदायी हुन्छ। आउनुहोस् सुत्केरी मसला बनाउनतिर लागौँ है त। मसला बनाउनका लागि मैले यहाँ 1 लिटर दुधलाई लिएकी छु। यसरी नै 150 ग्राम काजुलाई लिएकी छु। 150 ग्राम यो आल्मोन्ड बदामलाई पनि लिएकी छु र 150 ग्राम यो किसमिसलाई लिएकी छु। 150 ग्राम नरिवललाई पनि मैले कोरेसोमा कोरेर लिएकी छु। यहाँ चाहिँ मैले 150 ग्राम मिश्रीलाई पनि लिएकी छु। यो चाहिँ हामीले स्वाद अनुसार राख्न पनि सक्छौँ। यहाँ चाहिँ मैले 150 ग्राम गुदलाई लिएकी छु। यसलाई चाहिँ बजारमा एडिबल गम भनेर पनि किन्न पाइन्छ। यहाँ चाहिँ मैले ठुलो चम्चाको 2 चम्चा बत्तिसाको धुलोलाई पनि लिएकी छु। यो बत्तिसा चाहिँ हजुरहरूले जडीबुटी पाउने पसलहरूमा बजारमा सजिलै किन्न पाउनुहुनेछ। र यहाँ चाहिँ 3 ठुलो चम्चा मैले कालो तिललाई पनि लिएकी छु र यहाँ चाहिँ 3 ठुलो चम्चा ज्वानोलाई पनि लिएकी छु। यो चाहिँ सुप हो। यो पनि मैले 3 ठुलो चम्चा नै लिएकी छु। र यहाँ चाहिँ मैले ल्वाङ र सुकुमेललाई पनि लिएकी छु। यहाँ चाहिँ मैले 2वटा सानो सानो जायफल, केही मरिचको दाना र दालचिनीलाई पनि लिएकी छु र हामीलाई घिउको पनि आवश्यकता पर्दछ। यहाँ चाहिँ मैले ठुलो चम्चाको 7 चम्चा जति घिउ पनि लिएकी छु। यति सामग्री भएपछि हामी मसला पकाउन थाल्छौँ। सुरुमा मैले यहाँ 1 लिटर दुधलाई एउटा भाँडोमा तताउनका लागि राखेकी छु। अब यहाँ दुध तात्दै गर्दा म अर्कोपट्टि एउटा प्यानलाई पनि बसाउँदैछु। अब प्यान तातेपछि यसमा मैले ल्वाङ, सुकुमेल, दालचिनी, मरिच र जायफललाई राखेँ र यसैमा मैले सुपलाई पनि राखेँ। ज्वानोलाई पनि हाल्नुपर्छ र तिललाई पनि सँगै हालेर अब यसलाई केही बेर भुट्नुपर्छ। अब यसलाई केही बेर भुटेर पटपट पड्किन थालेपछि यो राम्रोसँग भुटिसकेको छ। अब यसलाई बाहिर निकालेर सेलाउनु पर्छ। र यही तातो प्यानमा मैले 1 ठुलो चम्चा घिउलाई राखेँ र अब यसमा म यो बदामलाई राखेर केही बेर फ्राई गर्छु। मिडियम टु लो फ्लेममा हामीले केही बेर भुटेपछि यो यसरी ब्राउन हुन थाल्छ र अब यतिको भएपछि यसलाई हामीले प्यानबाट बाहिर निकाल्नु पर्छ। यसरी नै हामीले काजुलाई पनि राखेर ब्राउन हुने बेलासम्म फ्राई गर्ने। यसरी हामीले सबै चिजलाई बेग्ला बेग्लै फ्राई गर्नुको कारण चाहिँ कुनै चिज छिटो पाक्ने र कुनै ढिलो पाक्ने हुनाले यसरी बेग्ला बेग्लै फ्राई गरेको हो। अब काजु पनि ब्राउन भइसकेको छ। यसलाई पनि बाहिर निकालौँ। अब सेम प्यानमा फेरि अलिकति घिउ थप्दै हामी किसमिसलाई पनि यसरी नै फ्राई गर्छौँ। यहाँ चाहिँ मैले थोरै थोरै सामग्रीहरू प्रयोग गरेर हजुरहरूलाई मसला बनाएर देखाउँदैछु। यदि हजुरहरूको घरमा सुत्केरीलाई बनाउँदै हुनुहुन्छ भने चाहिँ यो सबै चिजलाई डबल गर्न सक्नुहुनेछ र धेरै दिनसम्म अलिअलि गर्दै राखेर खान सक्नुहुनेछ। र यो किसमिस चाहिँ यसरी फ्राई गर्दै जाँदा यो यसरी फुल्दै जान्छ। अब किसमिस पनि फ्राई भइसकेको छ। यसलाई पनि म बाहिर निकाल्दैछु। अब फेरि म सेम प्यानमा घिउलाई थपेर कोरिसोमा कोरेको नरिवललाई पनि राख्दैछु। अब यसलाई पनि केही बेर राम्रोसँग भुट्नुपर्छ। अब नरिवल पनि राम्रोसँग फ्राई भइसकेको छ। यसलाई पनि बाहिर निकालौँ। अब यसमा म फेरि 2 चम्चा जति घिउलाई राखेर गुदलाई राख्दैछु। यो गुद पनि सुत्केरीको लागि एकदमै लाभदायी हुन्छ।
अब यसलाई चाहिँ यसरी घिउमा राखेर भुट्दै जाँदा यो फुलेर डबल साइजको हुन्छ र यसको कलर पनि सेतो हुँदै जान्छ। अब केही बेर भुटिसकेपछि यो गुद पनि तयार भइसकेको छ। सबै फ्राई गरेको चिजहरूलाई मैले यसरी यहाँ बाहिर निकालिसकेकी छु र अब चाहिँ अघि हामीले भुटेर राखेको यो मसलाहरू सेलाइसकेको छ। अब यसलाई मिक्सीमा राखेर पिस्नुपर्छ। यसलाई चाहिँ हामीले धेरै मसिनो हुने गरी नपिस्ने हल्का खस्रो नै राख्नुपर्छ। यहाँ मैले पिसिसकेकी छु। यो चाहिँ यतिको भएको छ। अब यो अघि फ्राई गरेर राखेको काजु र बदामलाई पनि म यो मिक्सीको जारमा राख्दैछु। यसलाई चाहिँ धेरै मसिनो नबनाइकन 1-2 पटक मात्रै मिक्सीलाई चलाउने र यतिको बनाएर निकाल्ने। यतिको बनाउँदा पछि मसला खाँदा मुखमा काजु र बदामको टुक्रा आउँदा मिठो हुन्छ। अब यो फ्राई गरेको नरिवल र किसमिससँगै पहिले यो कुटेको काजु र बदामलाई पनि राखेँ। अब यतापट्टि चाहिँ मैले सानो आगोमा दुधलाई उमालिरहेकी छु। धेरै बेर उमालिसकेको हुनाले यो दुध चाहिँ यसरी घटेर निकै बाक्लो बनिसकेको छ। अब चाहिँ हामीले यसमा अघि पिसेर राखेको ज्वानो, तिल, ल्वाङ, सुकुमेल, दालचिनी, जाइफल सबै भएको धुलोलाई यसमा अलिअलि गर्दै राख्दै चलाउँदै जानुपर्छ। र बाँकी रहेको मसलाहरूलाई पनि मैले फेरि यसमा राखेर चलाएँ र बत्तिसाको धुलोलाई पनि अब मैले यसमा राखेर यसलाई पनि चलाइदिन्छु। यसरी अलिअलि गर्दै मसलालाई राख्दै चलाउँदै गयो भने चाहिँ यसमा डल्लो पर्दैन। एकैचोटि राख्यो भने चाहिँ डल्लो पर्न सक्छ। र अब चाहिँ अघि हामीले पिसेर राखेको काजु बदामको धुलो, किसमिस र भुटेको नरिवललाई पनि यसमा राखौँ। र यसलाई पनि चलाउँदै पकाउँदै जाउँ। अब यो केही बेर उम्लिँदै पाकिसकेपछि यसमा म अघि फ्राई गरेर राखेको गुदलाई पनि राख्दैछु। यसलाई पनि केही बेर चलाउँदै पकाउँ। अब अन्तिममा चाहिँ म यसमा मिश्रीलाई पनि राख्दैछु। मिश्री चाहिँ हजुरहरूले कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्न सक्नुहुनेछ। अब मिश्री राखिसकेपछि पनि हामीले मिडियम टु लो फ्लेममा केही बेर चलाउँदै यसलाई अझै पकाउँदै जानुपर्छ। अब यसरी पकाउँदा पकाउँदै यसको कलर यसरी ब्राउन ब्राउन कालो कालो हुँदै गइरहेको छ। अब यसलाई म अझै केही बेर चाहिँ पकाउँदैछु। अब चाहिँ यो पाकिसकेको छ। म ग्यासको फ्लेम अफ गर्दैछु। अहिले चाहिँ हेर्दा यो गिलो गिलो नै छ र सेलाउँदै जाँदा यो फेरि आफै बाक्लो हुँदै जान्छ। अब यसलाई हामीले राम्रोसँग सेलाएपछि एउटा एयरटाइट डब्बा अथवा एउटा कुनै भाँडामा राखेर हामीले यसलाई फ्रिजमा राख्न सक्छौँ। फ्रिजमा राखेर खायो भने चाहिँ यो 1-1.5 महिनासम्म पनि बिग्रिँदैन र 10-15 दिनसम्म चाहिँ यसलाई हामीले फ्रिज बाहिरै राखेर पनि खान सक्छौँ। र यदि सकेसम्म चाहिँ हजुरहरूले यसलाई फ्रिजमै राखेर सुत्केरी महिलालाई दिनको 2 पल्ट 2-2 चम्चाको दरले हामी दिन सक्छौँ। सुत्केरी महिलालाई मात्र नभइकन यो जाडोमा हजुरहरू जो कोहीले पनि यो दबाई बनाएर ट्राई गर्न सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सबैमाझ सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।